क्लास 11 गवर्नमेंट अकाउंटिंग अंतर्गत तथा बीबीएस फोर्थ ईयर एडवांस अकाउंटिंग अंतर्गत स्टेटमेंट अफ एक्सपेंडिचर चैप्टर में छौं हामी र यस चैप्टर में मैले अघिल्लो क्लास में स्टेटमेंट अफ एक्सपेंडिचर किन प्रिपेयर गर्ने तथा यससँग सम्बन्धित कन्सेप्ट को कुरा र स्टेटमेंट अफ एक्सपेंडिचर प्रिपेयर गर्ने तरीका कसरी हामी बनाउँछौं त यससँग सम्बन्धित प्रब्लमहरूलाई सल्युसन कसरी गर्छौं भन्नेसँग सम्बन्धित आइडिया दिएको थिएँ र आजको क्लासमा पनि म यहाँहरू समक्ष एउटा क्वेशन लिएर उपस्थित भएको छु। यो एचएसईबी 2059 को क्वेशन हो, यो यहाँहरूले यो क्लास 11 को गभर्नमेन्ट अकाउन्टिङ अन्तर्गत एचएसईबी 2059 को क्वेशन ओल्ड इज गोल्डबाट हेर्न सक्नुहुन्छ र उक्त क्वेशनको सल्युसन मैले आज यहाँहरूमा आज पस्कने छु र यो क्वेशन अनुसार हामीलाई यहाँ इन्फर्मेसन के दिएको छ भने यहाँनिर हामीलाई भाद्रको एक्सपेन्डिचर पनि दिएको छ, त्यस्तै गरेर अश्विन मन्थको पनि एक्सपेन्सेस दिएको छ। यो भाद्रसम्मको खर्च दिएको छ होइन, भनेको एक्सपेन्डिचर अप टु भाद्र। अनि त्यस्तै हामीलाई अर्को दिएको छ फेरि अश्विन यो अश्विन मन्थको एक्सपेन्सेस पनि दिएको छ। तसर्थ हामी के गर्छौँ भने यहाँनिर सल्युसन गर्ने बेलामा प्रिपेयर गर्ने बेलामा भाद्र र अश्विन दिएको छ भने हामी अश्विन मन्थको लागि प्रिपेयर गर्नुपर्छ भन्ने सम्झिनु पऱ्यो। त्यही अनुसार हामी यहाँनिर एज अन एन्डिङ अश्विन, अब यहाँ हामी जस्तो एक्सपेन्डिचर अफ लेखेका छौँ एक्सपेन्डिचर अफ अश्विन, त्यस्तै रिलिज अप टु अश्विन, त्यस्तै यहाँ एक्सपेन्डिचर अप टु अश्विन, जुनसुकै ठाउँमा डेट लेख्ने ठाउँमा हामी असोज महिनाको प्रिपेयर गर्दैछौँ भनेर उल्लेख गर्नुपर्ने हुन्छ। र यहाँनिर क्वेसनमा दिए अनुसार के ख्याल गरौँ भने जस्तो एक्सपेन्डिचर अफ द मन्थ अफ अश्विन भनेर दिएको छ र त्यो असोज महिनाको लागि दिएको एक्सपेन्सेस जस्तो 25,200 अनि त्यस्तै सेकेन्डमा 6,000 गिभन छ, देन 2,000 सेकेन्ड लास्टमा छैन, त्यसपछि 75,000 गिभन छ। यो एउटा चाहिँ एक्सपेन्सेस अफ द मन्थ अफ अश्विन दिएको थियो, त्यस्तै एक्सपेन्डिचर अप टु भाद्र भनेर दिएको छ। एक्सपेन्डिचर अप टु भाद्र भनेको अघिल्लो महिनासम्मको खर्चलाई हामी रिलिज भन्छौँ। तसर्थ अघिल्लो महिनासम्मको खर्चलाई हामी रिलिज भन्ने हुनाले यहाँनिर अश्विन मन्थको रिलिज भन्ने बित्तिकै हामी भाद्रसम्मको खर्चलाई उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ क्वेसनमा दिए अनुसार 26,400 गिभन छ, त्यस्तै 6,000 गिभन छ सेकेन्डमा, देन 7,000 गिभन छ, अनि 10,000 गिभन छ त्योभन्दा पछि, र लास्टमा हामीलाई दिएको छैन रिलिज अप टु अश्विन भनेर। अश्विन मन्थको के अरे भाद्रसम्मको चाहिँ एक्सपेन्डिचर दिएको छैन। त्यसै अनुसार हामी यहाँनिर बजेट हेड नम्बर पनि लेख्नुपर्ने हुन्छ। तर बजेट हेड नम्बरभन्दा पहिले यो बजेट हेडहरू के छन् भन्ने कुरा तर्फ लागौँ। जस्तो फर्स्टमा हामीलाई स्यालोरिज दिएको छ, देन रेन्ट, दोस्रोमा हामीलाई रेन्ट दिएको छ, त्यसपछि अफिस रिलेटेड एक्सपेन्सेस, अनि फर्निचर, भेहिकल, यो हामीलाई बजेट हेडहरू दिएको छ होइन। यही बजेट हेड अनुसार हामी चाहिँ यहाँ कोड नम्बरहरू पनि राख्नुपर्ने हुन्छ, यहाँ बजेट हेड नम्बर पनि देखाउनु पर्ने हुन्छ। जस्तो स्यालेरीको लागि हामी 21111 लेख्छौँ, न्यू कोड लेख्नुपर्ने हुन्छ। त्यस्तै हामीलाई रेन्टको लागि हाउस रेन्ट भनेर 22121 लेख्छौँ,
र अफिस रिलेटेड एक्सपेन्सेस भनेर हामी 22311 जो हाम्रो न्यू कोड नम्बर हो, त्यस्तै फर्निचर को लागि हामी 29311 र व्हीकल को लागि 29411 यो हामीलाई न्यू कोडहरु जुन बजेट हेड नम्बरहरु छ त्यसलाई हामी यहाँ उल्लेख गरेका छौं। अनि त्यसै गरेर क्वेशनमा हामीलाई एनुअल एप्रोप्रिएसन भनेर दिएको छ, त्यो एनुअल एप्रोप्रिएसन भन्नु र एनुअल बजेट भन्नु चाहिँ एउटै हो, तसर्थ त्यसैलाई हामी यहाँ समावेश गर्छौँ। जस्तो 1,70,400 एउटा छ, अनि त्यस्तै 36,000 सेकेन्डमा छ, अनि 25,000 थर्डमा छ, 30,000 फोर्थमा छ, र 80,000 हाम्रो लास्टमा छ। र यसको आधारमा हामी चाहिँ यहाँनिर यो 6 नम्बर र 7 नम्बर कलममा के हुन्छ निकाल्नु पर्ने हुन्छ। जस्तो कलम वाइज गर्यौँ भने हामी यसलाई 1 नम्बर, त्यसै गरी 2, अनि 3, 4, अनि 5, 6, 7 यसरी हामी बनाउँछौँ होइन। अब यहाँनिर देखाउने बेलामा के गर्नु पर्यो भने, जस्तो हामी 6 नम्बर कलम क्याल्कुलेसन गर्नुपर्ने छ भने 6 भन्ने बित्तिकै असोज महिनासम्मको खर्च र असोज महिनाको खर्च र भाद्रसम्मको खर्च दुईवटालाई हामी टोटल गर्नुपर्ने हुन्छ, तसर्थ 6 भनेको 1+2 दुईवटालाई एड गर्नुपर्ने हो। 1 कलम र 2 कलम दुईवटालाई एड गरेर हामी यहाँनिर 6 कलममा लेख्छौँ। अनि त्यसै गरेर 7 कलम कसरी निकाल्ने त भन्दा, यो 5 6 लेस गरेर हामी निकाल्छौँ। 5-6 गरेर हामी चाहिँ 7 नम्बरको कलमको रिजल्ट निकाल्छौँ। र यसलाई चाहिँ हामी घटाएर पनि हेरौँ, पहिले यो दुईवटालाई एड गरेर हामी यहाँ एक्सपेन्डिचर अप टु अश्विनको निकालौँ होइन। जस्तो 25,200 +26,400 छ, यो दुईवटालाई हामी जोड्यौँ भने 51,600 आउँछ होइन। त्यस्तै हामी यो दुईवटालाई जोड्यौँ भने यो 6,000 12,000 भयो, अनि 2,000 र 7,000 गरेर 9,000 आउने भयो होइन। त्यसै गरेर यहाँनिर हामीसँग अरू रिजल्ट छैन, त्यही भएर 10,000 नै हुने भयो। र यो दुईवटालाई सम गरेर हामी यहाँनिर अरू केही पनि नभएको हुनाले 7,500 नै आउने भयो। अब त्यसपछि हाम्रो काम भने ब्यालेन्स अफ बजेट भन्ने बित्तिकै के बुझ्छौँ भने, यो 5 नम्बर कलमबाट 6 नम्बर कलमलाई घटाएर यो रिजल्ट निकाल्नुपर्ने हुन्छ। यो दुईवटाको डिफ्रेन्सेसलाई यहाँ राख्छौँ हामी। जस्तो 1,18,800 आउँछ यसको डिफ्रेन्स होइन, अनि त्यसै गरेर 36,000 र 12,000 डिफ्रेन्स भनेको 24,000 हुन्छ होइन। त्यसै गरेर 25,000 र 9,000 डिफ्रेन्स 16,000 हुन्छ, अनि त्यस्तै 30 र 10 डिफ्रेन्स 20,000 हुन्छ, र 80,000 र 75,000 डिफ्रेन्स 5,000 हुन्छ। र यो जति पनि हामीले भर्खरै यहाँ एड गरे के अरे यहाँ उल्लेख गरेका छौँ, यो क्याल्कुलेसन गरेर निकाल्यौँ हामी, यो कलमहरू कम्प्लिट गऱ्यौँ। अब हामी यो सब रिजल्टहरूलाई के गर्छौँ भन्दा टोटल गर्छौँ होइन, अनि टोटल कति आउँछ त्यो टोटल पनि हेर्नु पऱ्यो। त्यही अनुसार हामीलाई रिभल्भिङ फन्ड पोजिसनमा दिइएको छ होइन, रिभल्भिङ फन्ड बजेट रिलिज भनेर टोटल रिलिज दिएको छ होइन, त्यो टोटललाई हामी यहाँ रिलिजको कलममा देखाउँछौँ। तसर्थ सबभन्दा सुरुमा हामी यसलाई टोटल गरौँ होइन, जति पनि छ यहाँ रिजल्टहरू यसलाई हामी टोटल गरेर हेर्छौँ। अब यसको लागि टोटल गर्ने बेलामा हामीसँग अहिले बजेट टोटल चाहिँ बजेट दिएको हुन्छ होइन, रिलिज दिएको हुन्छ। उक्त रिलिजलाई आधार मानिदियो भने यो कलमलाई मात्रै टोटल गरेर अहिले यहाँ देखाए हुन्छ। जस्तो हाम्रो टोटलमा क्वेसनमा रिभल्भिङ फन्ड भनेर दिएको छ होइन, रिभल्भिङ फन्ड रिलिज भनेर 1,65,000 गिभन छ, 1,65,000 गिभन छ। अब यसको टोटल कति हुन्छ त्यो रिलिजको टोटल त्यसलाई हामी जोड्छौँ होइन, 26,400 +6,000 देन +7,000 +10,000 यो प्राप्त भयो रिजल्ट हाम्रो 49,400। यो 49,400 टोटल गरेर आएको रिजल्ट र यो हामीलाई दिएको क्वेसनमा दिएको टोटल बिचको डिफ्रेन्सेसलाई हामी के भन्छौँ त भन्दा रिभल्भिङ फन्ड भनेर लेख्नुपर्ने हुन्छ। 1,65,000 आएको टोटललाई लेस गर्दा हाम्रो 1,15,600 आउँछ, यो भने रिभल्भिङ फन्ड आउँछ।
बाकी बचेको कलमहरूलाई यहाँ माथि टोटल नगरेर डाइरेक्ट यहाँ तल लेख्दा हुन्छ। जस्तो यो कलममा हामी केही टोटल गर्नुपर्ने भएन होइन, र फर्स्टको कलमलाई टोटल गरौँ 25,200 प्लस 6,000 देन प्लस 2,000 प्लस 75,000, यसो गर्दा 1,08,200 यो आउने हो। त्यस्तै हाम्रो एनुअल एप्रोप्रिएसन कति छ यसलाई पनि टोटल गर्नु पऱ्यो होइन, त्यो पनि टोटल गरेर देखाउनुपर्छ यहाँ। जस्तो 170,400 प्लस 36,000 प्लस 25,000 प्लस 30,000 प्लस 80,000 यो टोटल गर्दा हाम्रो 3,41,400 आउँछ। त्यस्तै एक्सपेन्डिचर एक्सपेन्सेसलाई पनि टोटल गरौँ। यो एक्सपेन्सेसको टोटल भनेको चाहिँ 51,600 प्लस 12,000 प्लस 9,000 प्लस 85,000 यो टोटल गर्दा 157,600 आउँछ। र त्यस्तै ब्यालेन्स अफ बजेट भन्ने बित्तिकै हामी यो दुइटाको डिफ्रेन्सेस देखाए पनि हुन्छ होइन, जस्तो 341,400 माइनस 157,600 यो गर्दा पनि आउँछ होइन, 183,800 यसरी हामी टोटल पनि कम्प्लिट गऱ्यौँ। यो टोटल रिजल्ट सबैलाई हामी टोटल गरेर हेऱ्यौँ होइन। अब यो टोटल गरिसकेपछि टेबललाई कम्प्लिट गरिसकेपछि यो टेबल टोटल यो हामी सबैलाई टोटल गरेर देखाएका हौँ, र यो टोटल गर्दा हाम्रो प्राप्त भएको रिजल्ट भने 49,400 मात्रै थियो। र यो 49,400मा क्वेसनमा दिए अनुसार रिभल्भिङ फन्ड जुन हामीलाई टोटल रिभल्भिङ फन्ड दिएको छ यो 1,65,000 छ। यो दुईवटाको ग्याप भनेको नै हाम्रो एडिसनल रिभल्भिङ फन्ड हो, त्यस जसलाई हामी सो गरेका छौँ यहाँ, एडिसनल रिभल्भिङ फन्ड र रिभल्भिङ फन्ड मात्रै भनेर लेखेका छौँ होइन। हामी यो टेबल मात्रै कम्प्लिट गरेर हुँदैन, यो टेबलभन्दा पछि पनि हामी अरू पनि फिलअप गर्नुपर्ने हुन्छ। यहाँबाट फन्डको स्टाटस कस्तो छ त भन्ने कुरा पनि हामी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब भने यो टेबलभन्दा पछि के क्यालकुलेसन गर्नुपर्छ त त्यतातर्फ लागौँ। अब यहाँबाट प्राप्त भएको रिजल्ट जस्तो टोटल रिलिज अप टु भनेका छौँ, अहिले हामी अश्विनको कुरा गरेका छौँ होइन, सरी अश्विन मन्थको कुरा गरेका छौँ। अश्विनको टोटल रिलिज भनेको 1,65,000, अनि त्यस्तै टोटल एक्सपेन्डिचर अप टु अश्विन, अश्विन महिनासम्मको चाहिँ टोटल एक्सपेन्डिचर भनेको सेकेन्ड लास्ट सिक्स्थ कलमको हेर्नुपर्छ हामी, सिक्स्थ कलमको सेकेन्ड लास्ट कलमको हेर्नु होला। यहाँनिर माथि हामी टपिकमा के लेखेका छौँ भने एक्सपेन्डिचर अप टु अश्विन भनेर लेखेका छौँ। अब त्यो एक्सपेन्डिचर अप टु अश्विन भनेको 1,57,600 आउँछ। यो दुईवटाको डिफ्रेन्सेसलाई हामी ब्यालेन्स भनेर यहाँनिर लेख्छौँ होइन, दुईवटाको डिफ्रेन्सेस देखाउँछौँ हामी। जस्तो 1,65,000 माइनस 157,600 यो भनेको चाहिँ 7,400 मात्रै आउने रहेछ, यो हामी डिफ्रेन्सेस यहाँ देखायौँ। अब क्वेसनमा दिएअनुसार एडभान्स फर पर्चेज अफ मोटर बाइक भनेर दिएको छ हामीलाई 75,000, यो भनेको अनक्लियर एडभान्स हो, तसर्थ यहाँनिर हामी अनक्लियर एडभान्स भनेर 75,000 सो गर्छौँ। र यो एक्चुअल एक्सपेन्डिचर आफ्टर एडजस्टिङ अनक्लियर एडभान्स भनेको छ, एक्चुअल एक्सपेन्डिचर यो टोटल एक्सपेन्डिचर जुन हामीसँग 157,600 थियो त्यो 157,600 यो 157,600 भनेको यो अश्विनसम्मको खर्च जुन थियो, यसबाट हामी अनक्लियर एडभान्स जुन 75,000 छ यसलाई हामी लेस गर्छौँ, र जुन प्राप्त भएको रिजल्ट छ त्यसलाई हामी यहाँ सो गर्नुपर्ने हुन्छ, 82,600 आउँछ। र त्यसै गरेर यो साइड हामी कम्प्लिट गऱ्यौँ भने अब यो साइडमा जाउँ। जस्तो ब्याङ्क ब्यालेन्स भनेको क्वेसनमा नदिएको पनि होला, किनकि हामी क्यालकुलेसन गरेर धेरै जसो ब्याङ्क ब्यालेन्स नै निकाल्नुपर्ने हुन्छ। योभन्दा अघिल्लो क्लासमा पनि मैले यहाँहरूलाई यहाँहरू समक्ष एउटा फर्मुलाको माध्यमबाट मैले ब्याङ्क ब्यालेन्स क्यालकुलेसन गरेर निकालेको थिएँ। अहिले पनि यहाँ क्वेसनमा ब्याङ्क ब्यालेन्स दिएको छैन, त्यसपछि हामीलाई पेटी क्यास फन्डको चाहिँ ब्यालेन्स दिएको छ, यो भनेको हाम्रो क्यास ब्यालेन्स हो 400 मात्रै छ, त्यसलाई हामी यहाँ देखायौँ। अहिले क्वेसनमा लोन पेएबल रिसिएबल केही पनि छैन, लोन रिसिभ र पेमेन्टको कुरा गिभनको कुरा केही पनि छैन, त
तर के दिएको छ भने डिपोजिट यो डिपोजिट रिसिप्ट को कुरा छ हैन डिपोजिट प्राप्ति भएको कुरा छ हैन त्यो डिपोजिट रिसिप्ट भनेछि यहाँ हामी देखाउँछौं कति छ त भन्दा 3000 गिवन छ यो 3000 लाई हामी यहाँ शो गर्छौं अब यहाँ पेबल र रिसिभेबल केही पनि छैन यो हामी देखाउन सकेनौं अब एउटा फर्मुला अप्लाई गर्छौं जुन बैंक बैलेंस क्याल्कुलेसन गर्ने फर्मुला र उक्त बैंक बैलेंस को फर्मुलाबाट हामी चाहिँ के गर्छौं भने बैंक बैलेंस निकाल्छौं र यहाँ सब्स्टिट्यूट गर्छौं र त्यो भन्दा पहिले हामी के गर्थ्यौं भने यो यहाँ भर्नुपर्ने कुराहरुलाई भर्थ्यौं जस्तो सबमिटेड बाइ कसले सबमिटेड गर्यो त भन्दा मिस्टर ए भन्थ्यौं त्यस्तै अप्रुभ कसले गर्यो त भन्दा मिस्टर बी ले गर्यो भनौं अब सबमिट गर्ने व्यक्ति को हो त उसको पोजिसन के हो त भन्दा अकाउन्टेन्ट हैन अनि त्यस्तै अप्रुभ गर्ने को हो त भन्दा अफिस हेड अब डेट को ठाउँमा यहाँ त्यस्तो केही पनि छैन डेटहरु हैन अब श्रावण मन्थकै कुरा छ श्रावण मन्थ को लागि प्रिपेयर गरेको छ भने श्रावणको कुनै पनि डेटमा हुन सक्छ यानी र अहिले डेट पनि केही नभएको हुनाले हामी केही पनि लेखेनौ फेकमा कुनै डेट लेख्दा त हुन्छ तर अब क्वेशनमा छैन त तसर्थ यो हामी यतिकै छोडदिदा पनि केही फरक पर्दैन अब हामी एउटा सानो फर्मुला अप्लाई गर्छौं र उक्त फर्मुलाको माध्यमबाट हामी बैंक ब्यालेन्स निकाल्छौं यो वर्किङ नोट भनेर देखाउँदा हुन्छ हैन बैंक ब्यालेन्स बैंक ब्यालेन्स क्याल्कुलेसन गर्ने फर्मुला भने टोटल टोटल बजेट रिलीज माइनस टोटल एक्सपेंडिचर अर्थात यो दुईटा को डिफरेंसेस भनेको यो ब्यालेन्स पनि हो हैन यो ब्यालेन्स मा हामी के गर्छौं भने लेस गर्छौं पेटी क्याश फन्ड लाई पेटी क्याश फन्ड ब्यालेन्स कति छ त्यसलाई हामी लेस गर्छौं अनि एड गर्छौं डिपोजिट रिसिप्ट लाई हैन अनि अहिले यहाँ निर क्वेशनमा लोन गिवन र लोन रिसिप्ट को कुरा दिएको छैन तसर्थ हामी यो भन्दा पछाडी अरु लोन गिवन र रिसिप्ट केही लेख्नु पर्दैन यतिलाई मात्र हामी क्याल्कुलेसन गर्यौं भने यहाँबाट हामी चाहिँ के गर्छौं भन्दा बैंक ब्यालेन्स पत्ता लगाउन सकिन्छ हैन तसर्थ यसमा हामी भ्यालुहरु सब्स्टिट्यूट गरौं अनि आन्सर निकालौं जस्तो टोटल बजेट रिलीज भनेको चाहिँ 165000 छ माइनस टोटल एक्सपेंडिचर भनेको 157600 छ माइनस पेटी क्याश फन्ड भनेको पेटी क्याश बुक भनेको ब्यालेन्स भनेको चाहिँ हाम्रो 400 मात्र छ यसलाई माइनस गर्छौं अनि प्लस डिपोजिट रिसिप्ट भनेको हाम्रो 3000 मात्र गिवन छ क्वेशनमा यसलाई पनि हामी प्लस गर्छौं यसरी प्राप्त भएको रिजल्ट नै हाम्रो बैंक ब्यालेन्स हुन्छ र त्यसलाई हामी बैंक ब्यालेन्समा देखाउनु पर्छ जस्तो एकै छिनको लागि मैले यो क्याल्कुलेसन गरे जस्तो 7400 भनेको चाहिँ यो दुईटाको डिफरेंसेस छ यहाँ त्यसमा हामी 400 लाई माइनस गर्छौं र प्लस 3000 गर्छौं यसो गर्दा हाम्रो ब्यालेन्स 10000 आउँछ यो 10000 भनेको बैंक ब्यालेन्स हो यहाँ निर हामी बैंक ब्यालेन्स जानिरछ यसको ठाउँमा हामी 10000 देखाउँछौं हाम्रो आन्सर नै यही बैंक ब्यालेन्स भनेर 10000 आउनु नै हाम्रो आन्सर हुन्छ यसरी हामी आजको क्लासमा यो स्टेटमेन्ट अफ एक्सपेंडिचर सँग सम्बन्धित एचएससीबी 2059 को क्वेशन सोलुसन गरेका छौं यहाँहरुले क्वेशन भने ओल्ड इज गोल्ड मा नै हेर्नु हुन्छ र ओल्ड इज गोल्ड मा भएको क्वेशनलाई हामी सोलुसन गर्ने बेलामा कसरी गर्ने भन्नको लागि यहाँहरुले यो आजको क्लासको भिडियो हेर्नु भयो भने सजिलै बुझ्न सक्नुहुन्छ भन्दै अर्को दिन पनि म स्टेटमेन्ट अफ एक्सपेंडिचर सँग सम्बन्धित क्वेशन सोलुसन गर्ने गरी अर्को क्वेशन सोलुसन गर्ने गरी उपस्थित हुने नै छु भन्दै आजको क्लासबाट बिदा हुन्छु हस्त धन्यवाद।